नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। डाँडाबाट ढुङ्गा बालुवा झिक्न थालेपछि यसरी झिकिन्छ कि केही वर्षमा डाँडै सकिन्छ तर कोपर्न छाडिन्न। प्राकृतिक स्रोतको उपयोगका नाममा भइरहेको दुरुपयोग र जताभावी दोहनले निकट भविष्यमै सङ्कट उत्पन्न गर्दैछ भन्ने निश्चित छ। प्रकृतिमाथिको अत्याचारले के हुन्छ भन्ने कुरा बुझ्न काठमाडौँ उपत्यकाकै पर्यावरण हेर्दा पुग्छ। कुनै समय काठमाडौँका टोल टोलमा ढुङ्गे धारा थिए र ती धारामा पानी नै आउँथे। अहिले धेरैतिर धारा त छन् तर पानी छैन। ढुङ्गा बालुवाको अवैध उत्खननमा सबैतिर सेटिङ मिलाइन्छ र यस्तो धन्दा गरिन्छ। यो धन्दा सबैलाई थाहा छ तर सबै मौन छन्। बोल्नुपर्नेहरू के कारणले हो बोलिरहेका छैनन्। रोक्नुपर्ने जिम्मा लिएकाहरू के कारणले रोक्न चाहिरहेका छैनन्। यो प्रश्नको जवाब सबैलाई थाहा पनि छ तर भइरहेको छ यस्तै। यस्तो धन्दा काठमाडौँकै शङ्खरापुरमा भइरहेको छ। प्रकृतिमाथिको यस्तो अवैध दोहनको यो प्रसङ्ग आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। साझा यातायात एकपटक डुबेर अहिले बिउतेको छ। ट्रली बस र नेपाल वायु सेवा निगमको स्थितिले स्पष्ट पार्छ यातायात क्षेत्रमा सरकारी लगानी वा व्यवस्थापनले गरी खाँदैन। हो, सरकारी लगानीमा सञ्चालन भएका व्यापार व्यवसाय अधिकांश डुबेकै छन्। विगतका अनुभवले यस्तो देखाए पनि जनताको सुविधाका लागि भनेर डडेलधुराको अमरगढी नगरपालिकाले नगर बस सञ्चालन गर्न 35 लाख लगानी गरेर बस खरिद गर्यो। खरिदमा त सबैको चासो देखिन्छ नै। बस जति सजिलै खरिद गरियो, अहिले सञ्चालन गर्ने बेला चालक सचालकको टुङ्गो नभएको, तलब सुविधाको छिनोफानो नभएको भनेर लाखौँको लगानी थन्क्याएर राखिएको छ। यो विषय पनि आज हाम्रो कार्यक्रमको अर्को प्राथमिकतामा परेको छ। 23 वर्षको उमेरमा 4 छोराछोरी, पत्नी र आमाको पालन पोषणको जिम्मेवारी सन्तोष विकको काँधमा थियो। परिवारप्रतिको यो दायित्व पुरा गर्न उनी 29 महिना अघि साउदी पुगे। ललितपुरको कपिल म्यानपावरले जुन तलब र जुन कम्पनीका लागि भनेर सन्तोषलाई साउदी पठायो, त्यहाँ पुगेपछि सन्तोषले त्यस्तो केही पाएनन्। 3 महिनासम्म तलब नलिई काममा लगाउने कम्पनी छाडेर उनी अन्तै काम गर्न थाले। नेपाल फर्किने बेलामा त तलब नदिने कम्पनीले नेपाली रुपैयाँ करिब 4.5 लाख बराबरको क्षतिपूर्ति रकम दाबी गर्दै नेपाल फर्किनबाट रोक्यो। सन्तोषलाई साउदी पठाएर आफ्नो कमिसन सुरक्षित गरिसकेको म्यानपावर भन्छ कम्पनी छाडेर भागेपछि हामी जिम्मेवार हुँदैनौँ। सन्तोषले आफ्नै पीडा न्युज 24 कै कार्यक्रम सिधा कुरा जनतासँगमा राखेका थिए। सन्तोषको उद्धार अब कसरी हुन्छ त? यही विषयमा समेटेर तयार पारेको रिपोर्ट आजको कार्यक्रममा छन्, जुन रिपोर्ट हामीले हिजो प्रसारण गर्न खोजेका थियौँ, हिजो सम्भव भएको थिएन, आज हामीले लिएर आएका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 12 424, एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा कल गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुन्छ। तपाईँले राख्नुभएको समस्या जिज्ञासामाथि केन्द्रित रहेर हामी सम्बन्धित निकायबाट जवाब खोज्ने प्रयास गर्छौँ। कार्यक्रमको सुरुवातमा भने लागौँ पहिलो रिपोर्टतर्फ। प्राकृतिक स्रोत दोहन र अवैध उत्खनन देशभर चलिरहेको छ। दूर दराजका जिल्लाको कुरै अर्को मुलुककै राजधानी काठमाडौँ जिल्लामा पनि बालुवाको अवैध उत्खनन र खानी निर्वाध सञ्चालन भइरहेको छ। तर न जनप्रतिनिधि र स्थानीय निकायले रोक्छ न प्रशासनले छेक्छ र देख्छ। बरु सबैको मिलेमतोमा यस्ता खानी चलिरहेको छ। राजनीतिक दलदेखि प्रशासनसम्मको सेटिङ र कमिसनको खेल छ। स्थानीय भने यही अवैध खानीले निम्ति आएको जोखिम मोल्न बाध्य छन्। काठमाडौँको शङ्खरापुर नगरपालिकामा तस्करहरूको अवैध दोहनको यो रिपोर्ट हेरौँ।
यो हो काठमाडौँको शंखरापुर नगरपालिका वडा नम्बर 8 फुल्बु डाँडा। कुनै समय यो सुन्दर डाँडा थियो, तर अहिले अस्तित्व मेटिँदैछ। हिजो आज यहाँ दैनिक 30 भन्दा बढी टिप्पर बालुवा ओसारिरहेका छन्। जेसीबीले निरन्तर डाँडो भत्काइरहेको छ। अहिले यो डाँडाको स्वरूप नै परिवर्तन भएको छ। पानीका मुहान पुरिएका छन्। स्थानीयको जग्गामा पहिरो खस्दैछ। जंगल क्षेत्र सार्वजनिक र प्रति जग्गाबाट समेत मनोमानी उत्खनन गरेर बालुवा झिक्दैछ। झण्डै 60 रोपनी क्षेत्रफलबाट अहिले यसरी बालुवा झिक्ने काम भइरहेका छन्। उता वडा नम्बर 5 पालवारीको अवस्था पनि उस्तै छ। डाँडो नै भत्काएर बालुवा उत्खनन र दोहन गर्ने गिरोह यता पनि सक्रिय छ। शंखरापुर नगरपालिकामा दर्जन भन्दा बढी स्थानमा यसरी नै पहाड भत्काएर बालुवा उत्खनन गर्ने काम भइरहेको छ। तर अचम्म, यसरी उत्खनन गर्नेहरूले कतैबाट पनि अनुमति लिएका छैनन्। बरु खडेरी सम्याउने भन्दै नगरपालिकाबाट स्वीकृति लिएर यसरी बालुवा खानी सञ्चालनको अवैध धन्दा चलाइरहेका छन् र त्यसको मार स्थानीयले खेपिरहेका छन्। जुन माटो तथा बालुवा निकासी उत्खनन गरेर गर्दाखेरि पहिलो कुरो जङ्गल तथा प्रति जग्गाहरूलाई ठुलो क्षति हुने सम्भावना छ। किनभने जङ्गलको छेउमै यो बालुवा माटो उत्खनन भइरहेको छ, एक नम्बरमा। दुई नम्बरमा यहाँका स्थानीय बासिन्दाको दोस्रो गुनासो के हो भने यहाँबाट दिनमा लगभग नगरपालिकाले भन्छ घडेरी सम्याउनको लागि 17 टिप दिएको दिनको। अब यहाँबाट 500 टिप जति ओसार पसार हुन्छ दैनिक। अब 500 टिप ओसार पसार हुँदाखेरि तपाईँको यहाँका स्कुल जाने विद्यार्थीको लागि र सडक छेउमा जुन बस्ती घर भएका मान्छेको लागि ठुलो असर छ। यो अवैध दोहन रोक्न केही स्थानीयले नगरपालिकादेखि प्रशासनसम्म धाए, उजुरी गरे, तर अवैध दोहन रोकिएन। यहाँ चाहिँ एकदम उत्खनन एकदम व्यापक तरिकाले भइरहेको छ। यसमा हाम्रो यहाँका सरकारहरू चाहिँ हामी धेरै ठाउँमा नगरपालिकादेखि लिएर वडादेखि लिएर दुनियाँ ठाउँमा हामी गइसक्यौँ। तर पनि उहाँहरूले के भन्नुहुन्छ भनेदेखि हामीले सबै प्रक्रिया पुरा चाहिँ हामीले चाहिँ यो गरे भन्नुहुन्छ। तर हामीले यो धेरै ठाउँमा हामी गइसक्यौँ, तर कहीँ पनि यो प्रक्रिया पुऱ्याएको हामी कहीँ पनि देखेको छैन। शंखरापुर वडा नम्बर 8 को यो बालुवा उत्खनन भइरहेको डाँडा भन्दा माथिको बस्तीमा समेत अहिले जोखिम बढेको छ। विश्व सम्पदा सूचीमा सूचीकृतको लागि प्रस्तावित वज्रयोगिनीको मन्दिर पनि यही उत्खनन गरिएको डाँडा भन्दा केही माथि छ। अहिले यही बालुवा उत्खननका कारण मन्दिर भासिने जोखिम बढाएको छ। हामीले पटक पटक यो कुराहरू गर्नु हुँदैन, नगर्नुस्। यसले पर्यावरण रूपमा पनि धेरै असर पर्छ। यो डाँडो चाहिँ विशेष रूपमा चाहिँ वज्रयोगिनी एकदम पौराणिक मन्दिर पनि हो। विश्व सम्पदा सूचीमा राख्नुपर्छ भनेर हामीले धेरै वर्ष अगाडिदेखि चाहिँ यसलाई जोड जुलुम गरिरहेको अवस्था पनि छ। नगरपालिका आफैले पनि यसलाई चाहिँ विश्व सम्पदा सूचीमा राख्नुपर्छ भनेर भनिएको यो डाँडो हो। अब यो बिस्तारै खन्दै जाने क्रममा चाहिँ लगभग वज्रनीको डाँडो पनि त्यो मन्दिर पनि भासिन सक्ने सम्भावना हुने गरी चाहिँ यो चाहिँ उत्खननहरू अनाधिकृत रूपमा नै गरेको देखिन्छ। तलबाट कटान गर्न थालेपछि स्थानीयको जग्गामा समेत पहिरो जान थालेको छ। पहिरो जाने अवस्था सृजना गरेर बालुवा उत्खनन गर्ने गिरोहले आफूहरूको जग्गा नै कब्जा गर्न खोजेको स्थानीयको आरोप छ। 2075 साल 8 महिना 16 गते हाम्रो यो शंखरापुर नगरपालिकाको मेयर साहब र यस यो खानी विभाग दोस्रो पक्ष भने खानी सञ्चालनको तर्फबाट सुरज खड्का र यो हाम्रो नगरपालिका र सुरज खड्काको खानी जुन स्वीकृत भएको छ शंखरापुर नगरपालिका र यो खानी बीच भएको सम्झौतामा के भनेको छ भनेपछि तपाईँको यसमा 6 रोपनी जग्गा प्रति जग्गाहरू उसलाई लिजमा दिन पाउने भनेर हाम्रो यो नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठज्यूले हस्ताक्षर गरेर यो तपाईँको सार्वजनिक जग्गाहरू यसरी हस्ताक्षर गरेर दिनुभएको छ। अहिले तपाईँको त्यहाँदेखिबाट यहाँसम्म आउँदाखेरि सार्वजनिक जग्गा जति छ अनि त्यो भन्दा माथिबाट फेरि मेरो आफ्नो जग्गा छ। मैले के भने सार्वजनिक जग्गा त उसले बाटो त दिन पाएन, ठिक छ, नेपाल सरकारको भयो सार्वजनिक जग्गा, त्यसमा मेरो केही पनि भने मेरो जग्गा खस्न लाग्यो भनेर जब मैले वडामा भने नगरमा भने हुँदा तपाईँ 21 सालमा नापीमा भएको त्यहाँ बाटो पनि छ, त्यो बाटो खसिसक्यो। बाटो खसेर तपाईँको त्यो मान्छेहरू हिँड्नलाई आवाज गर्ने ठाउँ नै छैन, उनीहरूले मेरो जग्गाबाट हिँड्यो। अब मसँग के विकल्प के पनि बाँकी छैन, कि त मैले त्यो जग्गा बेच्नु पऱ्यो कि भनेदेखिबाट त्यो पनि मैले माटो काटेर पठाउनु पऱ्यो। अब मसँग पनि अलिकति जग्गा छ र मैले त्यो माटो काटेर नपठाए नि त्यो पहिरो भए पनि सन्छु। तर कोही मान्छे अरू मभन्दा निमुखा मान्छे भयो भने त होइन तपाईँको त्यो जग्गा कि त बेच्नु पऱ्यो, उनीहरूकै भाउमा बेच्नु पऱ्यो। कोही स्थानीयले विरोध गरे उल्टै गुण्डा परिचालन गरेर धम्की दिने गरेको स्थानीयको गुनासो छ। स्थानीय भन्छन् हामी कहाँ गएर न्याय माग्ने।
यो अत्यार र पर्यावरणमा नै असर गर्ने गरी यस्तो दोहन गर्न कसले अनुमति दियो? किन स्थानीय तहदेखि राज्यको निकाय मौन छन्? प्रश्न अनुत्तरित छ। अहिले 10वटा खानीबाट दैनिक 300 टिप भन्दा बढी बालुवा यस क्षेत्रबाट अवैध उत्खनन गरी बिक्री गर्ने गरिएको छ। यसरी बालुवा उत्खनन र खानी सञ्चालकका लागि कुनै पनि निकायबाट अनुमति लिएको पाइँदैन। छ रोपनी जग्गामा घर बनाउन घडेरी सम्याउने भन्दै स्थानीय तहबाट सामान्य अनुमति लिएर यसरी पहाड नै भत्काउने काम चलिरहेको छ। अब नियामक निकाय यो कानुनी राज्यको उपहास मुखदर्शक कहिलेसम्म बन्ने हो? दर्शकवृन्द, धेरै वर्ष अगाडिको कुरा पनि होइन, 4-5 वर्ष अघि चाबल साँखु सडक खण्डको दायाँ बायाँ निकै हरियाली देखिन्थ्यो। थलीदेखि साँखुसम्मको सडक खण्ड त झनै हरिया रुखले धपक्क ढाकिएको थियो। तर केही वर्षकै अन्तरालमा जग्गा प्लटिङ व्यवसायीले अग्ला डाँडा सम्याएपछि अहिले कतै हरियाली देखिँदैन। यो यथार्थ हो। जग्गा प्लटिङ व्यवसायी बालुवा उत्खननले अग्ला डाँडा सम्याएर जमिनको स्वरूप नै बिग्रिन पुगेको छ। रुख त छैन नै, खोलाको पानी समेत पिउन योग्य छैन। 4-5 वर्षको अन्तरालमा हरिया डाँडा उजाड भएका छन्। अग्लो डाँडामा डोजर चलेका छन्। चावल साँखु जब यो 11 किमी 4 लेनको सडक निर्माण भएपछि त्यो क्षेत्रका डाँडामा डोजर चलाएर बालुवा बिक्री गर्ने अनि सम्याएर जग्गा प्लटिङ गर्ने क्रम बढेको देखिन्छ। बालुवा प्रशोधन गर्नेले खोलामा सिधै पानी मिसाएका छन्। बस्तीमा पिउन योग्य पानी समेत छैन। काठमाडौँको बुढानीलकण्ठ, टोखा, सुन्दरीजल, रामकोट, फर्पिङ, किर्तिपुर, थानकोट, माधवतीर्थ वरिपरि जताततै हेर्नुहोस्, अवस्था अहिले करिब करिब उस्तै छ। यति बेला हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि यिनै क्षेत्रमा बालुवा उत्खनन गर्दै बिक्री वितरण गर्दै आउनुभएका सुरज खड्का हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। सुरजजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हेलो हजुर सुरजजी, यहाँ मलाई सुन्नुभएको छ? हजुर हजुर सर, धन्यवाद। हजुर, हामीले अब यो अवैध दोहनको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। अब यो काठमाडौँको डाँडा कहिलेसम्म डोजरले खनिराख्ने? अब यस्तो छ, सबैभन्दा पहिला त हजुरको यो शीर्षक जुन अवैध भनेर हजुरले प्रश्न गर्नुभयो नि सर, यहीँनिर मेरो चाहिँ प्रश्न भयो कि ल वैधताको पुष्टि गरिदिनुहोस् न त, भइहाल्यो। सुन्नु न, मेरो वैधता भनेकै मेरो चाहिँ तपाईँको खानी विभागबाट स्वीकृति प्राप्त खानी हो होइन। अब हाम्रो साधारण निर्माणमुखी बालुवा खानी हो कि। हजुर। अब यो चाहिँ मैले 2074 साल 11 महिना 14 गते विभागीय निर्णय अनुसार नै चाहिँ अब पहिला त खास अब स्थानीय सरकार हुनुभन्दा अगाडि त केन्द्रले नै हेर्थ्यो नि त, केन्द्रीय सरकारले। त्यो बेलामा हाम्रो चाहिँ अब चाहिँ खानी विभाग चाहिँ पुग्दाखेरि चाहिँ वडाको, त्यसपछि नगर होइन, त्यसको लगत्तै जिल्ला विकास समिति है, वन मन्त्रालय, उद्योग मन्त्रालय र वातावरण मन्त्रालय समेत गरेर त्यसपछि भूक्षय समेतको सम्पूर्ण निकायलाई आई रिपोर्ट स्वीकृत गराएर त्यसपछि बल्ल उत्खननको प्रक्रियामा गएर हामी उत्खननको लाइसेन्स लिएको खानी तथा भूवर्ग विभागबाट। तपाईँले त्यहाँ त दर्ता गर्नुभयो, तर जहाँको लागि तपाईँले काम गरिरहनु भएको छ त्यहाँको स्थानीय तहमा दर्ता गर्नुभएको छ? एकदमै स्थानीय तहमा पनि सुरुदेखि नै वडा लगायत अब नगर होइन, त्यसपछि जिल्ला समन्वय समिति हुँदै उद्योग मार्फत उद्योग मन्त्रालय हुँदै वातावरण मन्त्रालय हुँदै अनि त्यसपछि खानी तथा भूवर्ग विभागबाट चाहिँ यो खानी तथा खनिजन्य पदार्थको स्वीकृति चाहिँ त्यो निकायले दिने भएकोले खानी तथा भूवर्ग विभागबाट चाहिँ लियौँ हामीले स्वीकृति। अब यहाँले यो दर्ता गर्नुभयो, तर जुन तरिकाले यहाँले उत्खनन गरिरहनु भएको छ त्यो उत्खनन वैध छ? त्यसो भए जसरी डाँडै यहाँले खनेर सम्याउने नाउँमा यहाँले जसरी त्यो उत्खनन गरिरहनु भएको छ त्यो चाहिँ सही तरिकाले प्रयोग गरेको छु भन्ने लाग्छ? एकदम एउटा चाहिँ इन्जिनियर चाहिँ एउटा प्राविधिक लगाएर प्राविधिक चाहिँ उस तवरबाटै मैले चाहिँ एउटा बेन्च कटिङ भन्छ होइन, हजुर, स्टेप कटिङ, अब बेन्च कटिङ भन्छ, त्यो स्लोप मेन्टेन गरेर मैले त्यो बेन्च कटिङको पद्धति अपनाएरै चाहिँ भुच्छाए हुनबाट रोकिने यहाँ एकैछिन लाइनमा बस्नु होला। यति बेला हामीसँग शङ्खरापुर नगरपालिकाका नगर प्रमुख सुवर्ण श्रेष्ठ पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। नगर प्रमुखजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, हामीले विशेष गरी यो शङ्खरापुर क्षेत्रमा जुन डाँडाहरू जसरी सम्याइएको अवस्था छ, अझ भनौँ दोहन भन्दा अहिले फरक नपर्ला, हामीले भिडियो मार्फत पनि यहाँ देखाइरहेका छौँ। यो अवस्था हुँदा नगरपालिकाले जुन तरिकाले त्यसको अनुगमन गर्नु पर्थ्यो होला, कतिको गरेको छ? होइन, अब यो कस्तो छ भन्दाखेरि यो अब खानी व्यवहार स्वीकृति दिएका छौँ होइन,
हजुर तपाईँ जानकारी पाएको छ। अब यो मेन कुरो जसले स्वीकृति दिए हो उसले पनि अनुगमन गर्नु पर्यो। हामीले पटक पनि भनिरहेको छौँ। अलिकति मैले साउन्ड बढाइदिन मैले आग्रह गरेँ। त्यही त उनीहरूले डिसिप्लिन अनुगमन नगरिदिने अनि सबै हरेक गति हामी नगरपालिकाले बोकाइदिने होइन। त्यो बाटोघाटो पनि बिग्रिएको छ। गत साल पनि त्यो हामीले त्यो खानी गत साल पनि हामी बन्द गरायौँ भने 500 महिना बन्द गरायौँ होइन। त्यो अनुसारले अहिले चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ जुन खालको चाहिँ नियमसँग ढङ्गले चलाउने अगाडि बढाउँ न त चाहिँ चलाउन भनिसकेपछि उहाँले चलाउँछु हुन त अगाडि चाहिँ बढाउने गरी चाहिँ हामीले सहमति दिए हो। अब यसलाई चाहिँ हामी एकदमै यो बारेमा सचेत छौँ होइन। अब दिने बेलामा चाहिँ अब खाने व्यवहार विभिन्न किसिमको दिने अनि चाहिँ आरोप चाहिँ हामी नगरपालिका चाहिँ खेप्ने काम चाहिँ भइरहेको छ अहिले भर्खरै पनि हामी यहाँ हामीसँग जो ठेकेदार हुनुहुन्छ जसले त्यो निकाल्नुहुन्छ सुरज खड्का उहाँले पनि स्वीकृति प्राप्त गर्ने व्यक्ति भनौँ न। हजुर अहिले उहाँले जुन तरिकाले यो उत्खनन गरिरहनु भएको छ त्यो जुन तरिका जुन नियमसङ्गत तरिकाले निकाल्नु पर्थ्यो जुन इन्जिनियरिङ प्रयोग गर्नु पर्थ्यो त्यो प्रयोग भएको छ कि छैन यहाँहरूको निष्कर्ष के? अब त्यो चाहिँ अब अलिकति चाहिँ उहाँले पनि अब चाहिँ हामीले चाहिँ किन भन्दाखेरि भोलि त्यहाँ बस्ती पनि छ अर्का जग्गा पनि हुनसक्छ हो। अब उनीहरूले चाहिँ अब चाहिँ कटिङ गर्दाखेरि अब खाने बेला कटिङ भने जथाभावी चाहिँ कटिङ नगर अलिकति मिलाएर कटिङ गर्ने भन्ने भएर हामी चाहिँ बारम्बार पनि हामीले भन्ने गरेका छौँ। हामीले प्राविधिक पनि पठाउने गरेका छौँ होइन। त्यो काममा चाहिँ हामीले चाहिँ अब हामी सधैँ अब दिनका दिन गरेर अनुगमन सम्भव पनि हुँदैन। अब अनुगमन गरेर बेला चाहिँ ठिकै किसिमको काम गरेर देखाइदिने अनि चाहिँ अन्य किसिमले चाहिँ अब कामहरू गर्दाखेरि चाहिँ समस्या चाहिँ आएको छ। म सुरजजी तर्फै गएँ। सुरजजी अब तपाईँ अघि भन्दै हुनुहुन्थ्यो खाने विभागबाट हामीले दर्ता गरेका छौँ त्यस कारणले सबै ढुक्क छौँ हामी भने जस्तो यहाँले जसरी कुरा गर्दै हुन्थ्यो त्यो अवस्था त छैन। होइन यस्तो क्या मैले भन्नुभयो तपाईँले जुन अवैध भन्नुभयो अवैध त भन्नु मिलेन। अवैध तपाईँले जसरी उत्खनन गरिरहनु भएको छ त्यहाँको छिमेकी अरूको जग्गा प्रभावित बनेको छ पहिरो लड्ने अवस्था छ प्राकृतिक स्रोत सम्पदाहरू प्रभावित बन्ने अवस्था छ यसलाई अवैध नभनेर के वैध भन्ने त अब यसलाई त यस्तो तपाईँलाई अब स्थानीयको जनगुनासो भन्नुहुन्छ भने त्यहाँको सम्पूर्ण स्थानीयहरूले नै हामीलाई उनीहरूको राजी खुसीले मन्जुरीले त्यो हामीलाई चाहिँ खानी सञ्चालन गर्न उहाँहरूले नै दिनुभएको त्यो सम्पूर्ण कागजहरू बकाइदा छ। उहाँहरूले हिजोको दिनमा चाहिँ ओडाले चाहिँ त्यो सरजमिन मुचुल्का गर्दाखेरि त्यो सरजमिन मुचुल्कै उठाएर सम्पूर्णको चाहिँ समझदारीमा हामीले त्यो खानी लिएका हौँ। हामीले व्यक्तिगत एकजनाले एक दिनको मेहनत होला जो जग्गा धनी छ उसँग तपाईँले थोरै फाइदा हुने भएपछि उसले पैसा पाउने भएपछि दियो होला तपाईँले लिनुभयो होला तर त्यहाँका अन्य स्थानीय खुसी छन् कि छैनन् अन्य स्थानीयको अवस्था के छ उनीहरूलाई के प्रभाव परेको छ भनेर वातावरणीय मूल्याङ्कन चाहिँ यहाँले गर्नुभयो? गरेँ मैले गरेँ वातावरणीय मूल्याङ्कन। कसरी त्यसो भने अहिले त्यहाँका स्थानीयहरूले यो विरोध गर्नुपर्ने अवस्था कसरी बन्यो त? स्थानीयहरूले हामीसँग बोल्नुपर्ने अवस्था कसरी बन्यो? अवस्था यहाँ सुन्नुहोस् अब विरोध गर्नुपर्ने अवस्था खानी कस्तो भयो भनेदेखि जस्तो लिगल खानी कतिवटा छन् त शङ्खरापुर नगरपालिकामा। अब चाहिँ जहाँ चाहिँ खन्या छन् तपाईँको यता ढाँचीतिर नि खन्या छ हिँड्नेतिर खन्या छन्। तपाईँले अहिले टोखाको कुरा गर्नुभयो बुढाली कण्ठको कुरा गर्नुभयो त्यहाँ सबै वैध खानीहरू छन् त। ठिक छ हामी सबैको कुरा गर्दैछौँ। प्रतिनिधि तपाईँ हो प्रतिनिधि तपाईँलाई बनाएको मात्रै हो हामीले प्रतिनिधि तपाईँलाई मात्रै बनाएको। यही त यथार्थ तपाईँहरूलाई त मैले धन्यवाद सहित मैले चाहिँ यो कार्यक्रममा बोलाउनु म धन्यवाद पनि दिन चाहन्छु। तर चाहिँ 50 ठाउँमा खन्या छन् 50 ठाउँमा उत्खनन गरेको छ जथाभावी गरेको छ 2 रोपनी लाइन स्वीकृति दिएको छ 1 रोपनी लाइन स्वीकृति दिएको छ। हामी त बकाइदा एउटा चाहिँ उत्खनन चाहिँ कार्य गर्नको लागि खानी तथा भूगर्भ स्वीकृति कसले दिएको छ भन्नुहोस् त? स्वीकृति कसले दिएको छ? स्वीकृति कसले दिएको छ? स्वीकृति खानी तथा भूगर्भ विभाग नगरपालिका वातावरण मन्त्रालय त्यसमा भूक्षय वन मन्त्रालय सम्पूर्ण निकायले स्वीकृत गरियो नि त सर। यो इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन जुन चाहिँ प्रारम्भिक वातावरणीय परीक्षण हुन्छ तपाईहरुको यसमा चाहिँ भूमिका कहीँ जोडिदिएर खानी विभागमाले जहाँ दर्ता गरे जहाँ प्रक्रिया पूरा गरे भनेर भन्नुभयो तपाईहरुको भूमिका चाहिँ केही नहुने हो? भूमिका सबै हाम्रै छैन। मैले हजुरलाई अहिले जानकारी गराए जस्तो सुरुमा त स्थलगत मुचुल्का भयो नि स्थलगत सर्जिङ मुचुल्का भयो त्यो बेलामा गाउँलेहरू सबै सहमति लिएर गाउँलेहरू सबैजनाको चाहिँ सहमति अनुसारै हामीले चाहिँ प्रक्रियामा सुन्नु न त्यो बाटो नै जुन तपाईँ जानुभयो त्यो बाटो त्यो 500-600 मिटर बाटो आफ्नै पैसाले चाहिँ ढुङ्गा सोलिङ गरेर खर्च गरेर बनाइयो। त्यहाँका खानेपानीको ट्याङ्कीहरू म आफैले बनाएको व्यक्तिगत मेरै खर्चले बनाएको हो। बाटो चाहिँ एक्सटेन्सन गरेर तपाईँले त्यो गर्नु होला। तपाईँले त्यही ऐलानी जग्गा 6 रोपनी करिब 6 रोपनी जग्गा बाटोको नाममा ल्याप्चे हानेरै पाउनु भएको छ। त्यो त धेरै कुरा छ नि तपाईँ भित्र पनि यस्तो सुन्नुहोस् सर त्यो कुरा पनि तपाईँहरू डिपली त्यो कुरामा पनि म तपाईँलाई बताइदिन चाहन्छु। त्यो हाम्रो नगरपालिकाको पहिला इन्जिनियर हुनुहुन्थ्यो दिल प्रसाद भट्टराई भन्ने सर हुनुहुन्थ्यो
उहाँले एउटा बस्तीलाई चाहिँ जोखिम नहुने तरिकाले बस्तीबाट गाडीहरू नआलो धुवा धुलो हुन सक्छ भनेर वैकल्पिक बाटोको रूपमा त्यसरी थरो पनि भनेर त्यो समथर जग्गा होइन, त्यो एउटा भिडको जग्गा हो। भिडको जग्गामा थरो पनि जग्गा टेन्टेटिभ नापेर नगरपालिकालाई दिनु पर्यो एउटा राजस्व दिएर, त्यसरी चाहिँ त्यो बाटो गाउँलाई नै इफेक्ट नपरोस् भनेर हामीले चाहिँ खास त्यो चाहिँ बस्तीभन्दा बेगरको बाटो प्रयोग गरे हो कि खानी सञ्चालन गर्नको लागि। म मेयर साहबसँग मेयर साहब, जस्तो आकाश र जमिन मुनिका सबै चिज सरकारको हो, जमिनको कर तिरेर जनतालाई गरी खाऊ भनेको दोहन गर्नलाई भनेर दिएको त होइन होला, यहाँहरूले कसरी हेर्नुहुन्छ यसलाई? होइन, दोहन गर्न त हामीले त्यसरी चाहिँ हामीले दिएनौँ होइन। अनि मैले चाहिँ हजुरको चाहिँ के भने अब यहाँ तपाईँले यो प्रश्न गरेर सबै कुरो अहिले सबै कुरो निकास र त्यसको चाहिँ जवाब पनि दिन गाह्रो हुन्छ होइन। यसमा अलिकति डिटेलै बस्नुपर्ने हुन्छ। मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि जसले स्वीकृति दियो उसको पनि नियमनको पाटो पनि उनीहरूको पनि हो कि हामीसँग सम्पर्क गर्दैनन्, सम्बन्धै गर्दैनन् होइन। अनि सबै कुरो पाटो चाहिँ हामीले हेर्नुपर्ने, हामीले उहाँहरूले चाहिँ बारम्बार चाहिँ बाटोहरू बिग्रा हुन्छ, बाटो बनाइदिनु पऱ्यो भनेको गाउँलेहरूको गुनासो आउँछ, गुनासोलाई पनि हामीले सम्बोधन गर्न उहाँले ताकेत गरे हुन्छौँ होइन। अब एकदमै गाह्रो अवस्थामा चाहिँ यहाँ पुगिरहेछ होइन। अब यो ड्रोनको चाहिँ प्रक्रिया भनेको अब एकदमै अहिले सबभन्दा बढी चाहिँ अब सागमती उहाँको मात्रै होइन, जहाँ चाहिँ पनि अहिले ड्रोन भइरहेछ त्यो बारेमा आज हामी सर्वदलीय मिटिङ पनि बस्यौँ, हामीले कसरी यसलाई चाहिँ नियमन गर्न सकिन्छ भन्ने बारेमा होइन। मेयर साहब, अब यहाँले भने जस्तै अब यो कार्यक्रमबाट यो सबै निष्कर्ष आउनुपर्छ भन्ने होइन, हामीले पनि आम जनताले जुन समस्या राखे यहाँलाई जस्ता तस्तै राखेको यसपछि यहाँले खोज्ने हो। जस्तै विशेष गरी यहाँहरूको नगरपालिकाले विगतमा हेर्ने हो भने शङ्करापुरले राम्रो गरेका कामहरू, सामुदायिक वनहरू अतिक्रमण भएका जसरी यहाँहरूले संरक्षण गर्नुभयो, यी राम्रा कुराहरू पनि छन् कि त्यो सँगसँगै अहिले चाहिँ यो जुन अवस्था देखियो यसमा चाहिँ अब यहाँहरूले चाँडै नै आफ्नो तर्फबाट आफ्नो भूमिका निर्वाह गर्ने समय आयो कि भनेर मात्र यहाँलाई मैले सोध्न खोजेको। होइन, ठिक हो, त्यो भएर हामीले चाहिँ अर्को चाहिँ सूचना नआएसम्म चाहिँ हामीले सबै अनुमोदन गरेर जुन खालको उहाँले कटिङ गर्नेदेखि लिएर बाटो कुरादेखि लिएर अहिले हामीले सबै अनुमोदन गरेर चाहिँ हामीले चाहिँ एउटा निष्कर्ष ननिकालेसम्म चाहिँ सबैले बन्द गर्नु, कुनै हालतमा चाहिँ नचलाउँ, नत्र चाहिँ हाम्रो कानुनअनुसार कारवाही गर्छौँ भनेर हामीले सूचना पनि अहिले प्रेसित गरेका छौँ अहिले। हजुर, त्यही अनुसारले हाम्रो कर्मचारी पनि फटाफट ठाउँ ठाउँमा अहिले अनुमोदन गर्ने काम गर्छौँ र ठाउँ ठाउँबाट साँचो छुटेर ल्याउने काम पनि अहिले गरिरहेको छ होइन। यसलाई चाहिँ हामीले चाहिँ एकदमै सचेत छौँ यो बारेमा हामी बसेर कुराकानी गरेर यसलाई चाहिँ चाँडै चाहिँ किनभने टुङ्गो पुर्याउनु। अब दिनानुदिन यहाँले वज्रयोगिनी मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्नुपर्छ भनेर यहाँहरू आफै प्रक्रिया थालिदिनु, त्यही मन्दिर अब जोखिम हुने अवस्था पुगिसकेको छ। हजुर, यो पनि यहाँले पक्कै देख्नु भएकै छ। अब अन्त्यमा मैले यति मात्र यहाँसँग, अब उहाँ तपाईँहरूले सूचना पनि निकाल्नु भयो सबै कुरा, तपाईँहरूले भनेको कुरा उहाँहरूले टेर्नु भएको छ? होइन, त्यही भएर हामीले त्यो नटेर्ने खालकोले चाहिँ कसै गर्ने भने प्रशासनको सहयोग लिएर पनि हामी त हाम्रो दायरा चाहिँ कानुनी दायराभित्र कारबाही दायराभित्र ल्याइहाल्छौँ अब। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। म यति बेला अन्त्यमा फेरि सुरजजीसँगै कुरा गर्छु। सुरजजी, अब अन्त्यमा अब जस्तो यहाँहरूको पनि दायित्व हो, यहाँहरूले पनि प्राकृतिक स्रोत साधनको संरक्षण गरौँ, केही प्रयोगै नगरौँ भन्ने हाम्रो आशय पनि होइन, प्रयोग गरौँ, तर त्यसलाई दोहनको रूपमा चाहिँ कसैले परिभाषित नगरोस् भन्नका लागि चाहिँ तपाईँहरूको तर्फबाट चाहिँ पहल हुनु पर्दैन भने? सुन्नु न, म एउटा अन्तिममा हजुरलाई एउटा कुरा आग्रह, यो तपाईँको लाइभ उसबाट म के भन्न चाहन्छु भनेदेखि म सुरज खड्का है, म यो ठाउँको स्थानीय, म खुद आफै म स्थानीय भएको कारणले मलाई चाहिँ सबभन्दा प्यारो मेरो ठाउँै लाग्छ नि त। अब यही ठाउँमा तपाईँले बाल्यकालमा देखेका ती सुन्दर डाँडाहरू आज बालुवा उराट लाग्दो बनेको देख्दा त आफैलाई पनि कता कता मन त भोज्छ। तर त्यो कुरा कस्तो छ भनेदेखि मैले जुन आइए रिपोर्ट बनाएर एउटा चाहिँ प्राविधिक एउटा चाहिँ मापदण्ड अपनाएर मैले जुन कार्य गरिरहेको छु त्यसप्रति मलाई चाहिँ त्यसमा चाहिँ खासै मैले गल्ती गरेँ जस्तो चाहिँ मलाई फिल छैन। तर काम गर्दा कदम कदाचित कतै सानातिना त्रुटिहरू छन् भने त्यसमा भुल सुधार गरेर लाने मेरो चाहिँ एकदम प्रतिबद्धता भयो तपाईँहरूको सामु। तर अब यो साना 1 रोपनी 2 रोपनी त्यस्ता जग्गाहरूलाई चाहिँ अब स्वीकृति दिने अथवा त्यस्ता जग्गाहरू उत्खनन गर्ने त्यो कार्यले गर्दा चाहिँ सबैभन्दा अवस्थित चाहिँ त्यो कार्यले गर्दा भएको छ के सर, त्यो कुरा चाहिँ हजुरलाई ठिक छ। तपाईँले भन्नुभएको कुरालाई नै हामी मनन गर्छौँ र आगामी दिनमा फेरि हामी यस विषयमा थप फलोअप गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद कुराकानीका लागि। हजुर, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सुरज खड्का, जो बालुवा तथा विभिन्न ढुङ्गाहरूको उत्खनन गर्ने जो ठेकेदार हुनुहुन्छ, कम्पनी हुनुहुन्छ, त्यसका सञ्चालक हुनुहुन्छ र हामीले कुराकानी गऱ्यौँ सुमण श्रेष्ठ जो नगर प्रमुख शङ्करापुर नगरपालिकाका हुनुहुन्छ, उहाँहरू दुवैजनासँग कुराकानी गऱ्यौँ र यो विषय का सन्दर्भमा नगरपालिका पहिलो
आम जनताको दैलाको सरकार, नजिकको सरकार, छुन सक्ने, देख्न सक्ने, महसुस गर्न सक्ने स्थानीय सरकार हो। तर त्यस कारणले आम नागरिकको अलिकति बढी चासो पनि र अपेक्षा पनि स्थानीय तहसँग नै हुन्छ। र हामीले अघि पनि भन्यौँ, विशेष गरी यो शङ्खरापुरको यो स्थान विशेष स्थान र एकजना जो ठेकेदार हुन्छ उहाँसँगको मात्रै न, उहाँ प्रतिनिधि हो। यस्तो त काठमाडौँ उपत्यकाभरि धेरै ठाउँमा अहिले देखिन्छ। उपत्यकाका अधिकांश स्थानमा बालुवा र जग्गा प्लटिङ व्यवसायीले डोजर चलाएर डाँडा भत्काउने गरेका छन्। तर यसरी डाँडामा डोजर चलाएर स्वरूप बिगार्दा समेत स्थानीय प्रशासन मौन देखिन्छ। मिलेमतोमै बालुवा, माटो, ढुङ्गा धमाधम बिक्री भइरहेको भनेर भन्नलाई कुनै आइतबार कुर्नुपर्छ जस्तो पनि लाग्दैन। प्रशासनसँग पहुँच र गुन्डा लगाएर स्काभेटर प्रयोग गरी माटो निकालेर दर्जनौँ टिपरले माटो ओसारेका छन्। आकाश र जमिन मुनिका सबै चिज सरकारको। जमिनको कर तिरेर जनतालाई गरी खाऊ भनेको, दोहन गरेर खाऊ भनेको होइन। तर सदुपयोगको सट्टा जग्गा जमिनको दुरुपयोग भइरहेको छ। हामीले यो प्रसङ्ग यहाँ बीच राख्यौँ। यस विषयलाई हामी आगामी दिनका कार्यक्रमहरूमा पनि थप समेट्दै जानेछौँ। अब लागौँ दोस्रो रिपोर्टतर्फ। डडेलधुराको अमरगढी नगरपालिकाको नगर बस सञ्चालनमा आउन सकेको छैन। करिब 2 महिना अघि खरिद गरेको नगर बस राजनीतिक खिचातानी र जनप्रतिनिधिको ढिला सुस्तीले सञ्चालनमा आउन नसकेको डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टले पठाएको यो रिपोर्ट हेरौँ। कार्यविधि नगर कार्यपालिकाले पास गरेपछि मात्र मान्य हुने गरेको छ। तर अमरगढी नगरपालिकामा 2 महिनादेखि कार्यपालिका बैठक बस्न सकेको छैन। डडेलधुरामा अमरगढी नगरपालिकाले पहिलो पटक नगर क्षेत्रमा सञ्चालन गर्न बस खरिद गरेको हो। 2076 असारमा नगर बसको माग गर्दै डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 10, राईगाउँ तथा वडा नम्बर 11 को लिटरी गाउँ र सलाघारीका स्थानीयले नगरपालिका घेराउ गरे। दैनिक कामकाज तथा उपचारका लागि सदरमुकाम धाउनु पर्ने भएकाले सहजै गाडी नपाउने गरेको भन्दै स्थानीयले नगर बसको माग राखेर नगरपालिकामा आन्दोलन समेत गरे। स्थानीयको समस्यालाई मध्यनजर गर्दै अमरगढीले ठेक्का सम्झौता मार्फत चालक सहित 36 सिट भएको बस खरिद गरेको छ। बस खरिदका लागि नगरपालिकाले 36 लाख रुपैयाँको टेन्डर आह्वान गरेको थियो। 35,70,000 रुपैयाँमा बस खरिद गरिएको नगरपालिकाले जानकारी दिएको छ। तर खरिद गरेको नगर बस सञ्चालन गर्न आवश्यक मापदण्ड बनाउन नसक्दा बस थन्किएको हो। सञ्चालनका लागि आवश्यक पर्ने कानुनी प्रबन्ध, मापदण्ड, कार्यविधि बनिसकेका छैन। हामीले ड्राफ्ट गरेका छौँ, कार्यपालिकाबाट पारित हुन बाँकी छ। यसरी अब मापदण्ड नबनेपछि कहाँ चलाउने, कसरी चलाउने, भाडा दर के हुने, यसको जनशक्ति व्यवस्थापन के हुने, राजस्वको कुरा, सबै व्यवस्थापनको कुराहरू चाहिँ निर्कुल नभए हुनाले त्यही कानुनी उसबाटै त्यो कुराको सम्बोधन हुने भएको कारणले गर्दाखेरि अहिले चाहिँ चल्न नसकेको। जिल्ला सदरमुकामबाट 11 देखि 18 किलोमिटरको दूरीमा रहेको दुवै वडावासीहरूले सहजै यातायातका साधन नपाउने समस्या भने उस्तै छ। बीच बाटोमा सहजै गाडी पाइँदैन। बिरामीहरूलाई झन् समस्या छ। त भोगिन त धेरै भोगिया छ। गाडी मिल्दैन, कहिले के हुन्छ, कहिले के हुन्छ। बस सञ्चालनको मापदण्डमा बस भाडा तथा बसका चालक तथा सहचालकको तलब भत्ता समेत समावेश गर्नुपर्ने व्यवस्था छ। कार्यविधिको मस्यौदा नै तयार नभएकाले बस सञ्चालन हुन नसकेको बताइएको छ। राजनीतिक खिचातानीका कारण अमरगढी नगरपालिका प्रमुख प्रशासकीय अधिकृत विहीन छ, जसको कारण 2 महिना भन्दा बढी भइसक्दा समेत कार्यपालिका बैठक बस्न सकेको छैन। प्रमुख प्रशासकीय अधिकृत नआउन्जेलसम्म बस सञ्चालन नहुने नगरपालिकाको भनाइ छ। कार्यालयले पेमेन्ट नगर्दासम्म अमरगढी नगरपालिकाका नाममा यो बस रहँदैन। अमरगढी नगरपालिकाका नाममा बस नआउँदासम्म हामीले सडकमा उडाउन सक्दैनौँ, किनकि यसका केही कानुनी जटिलताहरू छन्, कानुनी बाध्यताहरू छन्। यसको थर्ड पार्टी बिमाका कुराहरू हुन्छ, यात्रु बिमाका कुराहरू हुन्छ। यो गर्नका लागि पहिला अमरगढी नगरपालिकाको नाममा आएको बस मात्रै हामीले इन्सुरेन्स गर्छौँ, त्यस कारण गर्न सक्छौँ। कानुनी बाध्यता हो। पूर्व प्रशासकीय अधिकृत नभएका कारणले बस हामीले अगाडि बढाउन सकेका छैनौँ। आफू अनुकूल गाडी तत्काल खरिद गरेर सञ्चालन गर्न सक्ने जनप्रतिनिधिले नगरका नागरिकको समस्याको लागि खरिद गरेको नगर बस अनेकन बहानाबाजीले सञ्चालनमा नल्याउनु दुःखद पक्ष हो। राजनीतिक दलहरूको स्वार्थ किचलोका कारण नागरिकले दुःख पाउनुले पक्कै राम्रो सन्देश जाँदैन।
दर्शकवृन्द, हामीले यो डडेलधुरा स्थित अमरगढी नगरपालिकाको नगर बस सञ्चालनमा आउन नसकेको प्रसङ्ग यहाँहरू बिचमा राख्यौँ। करिब 2 महिना अघि खरिद गरेको नगर बस राजनीतिक खिचातानी र जनप्रतिनिधिको ढिला सुस्तीले सञ्चालनमा आउन नसकेको भनेर भनिएको छ र हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ जनप्रतिनिधिसँग। त्यस्तै गरी हामी सम्भव भएसम्म स्थानीयसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ, तर हामी यो विषयमा स्थानीयसँग भन्दा पनि अझ जनप्रतिनिधिसँगै कुराकानी गर्न सकियो भने अझ सहज होला। र हामीले अमरगढी नगरपालिकामा नगर बस किनेर थन्कियो, जुन स्थानीयहरूकै लागि सहजताका लागि सहज होस् भनेर सुरु गरिएको हो, तर विभिन्न राजनीतिक कारणहरू भनेर भनिएका छन्। त्यो कारण के हुन् त्यो पनि हामी केलाउने प्रयास गर्छौँ कुराकानीका क्रममा। र विशेष गरी कार्यकारी निमित्त कार्यकारी प्रमुख प्रशासकीय अधिकृतले अहिले नगरपालिकामा काम गरिरहेको र प्रमुख प्रशासकीय अधिकृत नै आउन नसकेको भन्ने कुरा पनि छ। यो विषयमा पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। हामी नगर प्रमुखसँग पनि जोडिने प्रयासमा छौँ। विश्वेश्वर प्रसाद ओझा बिपिन हुनुहुन्छ त्यहाँ नगर प्रमुख, उहाँसँग पनि हामी जोडेर यस विषयमा थप कुराकानी गर्ने प्रयास गर्छौँ। र विशेष गरी हामीले सुरुमै पनि भूमिकामा भनेका थियौँ, राज्यको तर्फबाट गरिएका यस्ता किसिमका सेवा सुविधाहरूमा कहिले पनि नाफामा गएको या निरन्तर रूपमा सञ्चालन हुन सकेको धेरै उदाहरणहरू छन्। हामीले भर्खरै विश्वेश्वर प्रसाद ओझा बिपिनसँग कुराकानी गर्न खोजेका थियौँ, तर म आफू बैठकमा छु, केही समयपछि कुराकानी गर्छु भनेर भन्नुभयो भन्ने मैले जानकारी पाएको छु। हामी उहाँसँग केही समयपछि जोडिने प्रयास गर्छौँ। त्यसै गरी हामी उपाध्यक्ष जो अमरगढी नगरपालिका वडा नम्बर 11 का हुनुहुन्छ सूर्यप्रसाद खड्का, उहाँसँग पनि हामी जोडिने प्रयासमा छौँ र उहाँसँग हामी बुझ्ने गर्छौँ। विशेष गरी यो वडा नम्बर 11 र 10 नम्बर वडालाई लक्षित गरेरै नगर बस सञ्चालन गरिएको थियो। वडा नम्बर 10 राई गाउँ र वडा नम्बर 11 को लिटरी गाउँ र सल्लाहगढीका स्थानीयले नगरपालिकामा घेराउ गरेर आन्दोलन गरेर बसहरू नहुँदा त्यस क्षेत्रका जनताहरू सदरमुकामसम्म पुग्न, नगरपालिकासम्म पुग्न असहज भएको, उपचारका लागि सदरमुकाम पुग्न गाह्रो भएको भनेर भनिसकिसकेपछि नगरपालिकाले नगर बस सञ्चालन गर्ने भनेर भनिएको हो र यो एउटा सकारात्मक कुरा पनि थियो। विशेष गरी आम जनताले प्रयोग गर्न सकुन् भन्ने थियो, तर यति बेला विभिन्न कार्यविधि बनाउन नसक्दा भनेर भनिएको छ र नगरपालिकाले बस सञ्चालन गर्न सकेको छैन। हुन त आफू अनुकूल गाडी तत्काल खरिद गरेर सञ्चालन गरेर भने जनप्रतिनिधिहरू नगरका नागरिकको विशेष गरी आफू अनुकूल गाडी चलाउनु पर्यो भने नकुर्ने, तर नागरिकहरूको समस्यामा चाहिँ खरिद गरेको बस किन नचलाउने, किन बहानाबाजी भनेर स्थानीयहरूले प्रश्न उठाएका छन्। त्यस कारणले हामी यो विषयमा रहेर कुराकानी गर्न खोजिरहेका छौँ। 30-35 लाख रुपियाँमा गाडी किनेर खरिद गरेर ल्याइयो र थन्क्याएर राखिनु यो पक्कै पनि राम्रो होइन। जनताका लागि भनेर ल्याएको नगर बस खिया लाग्ने अवस्था बन्यो, थन्क्याएरै राखियो भने त्यसले राम्रो सन्देश पनि पक्कै जाँदैन। हामी यो विषयमा जोडिने प्रयास गर्दैछौँ र यो सँगसँगै यहाँहरूलाई हामी आग्रह गर्छौँ, तपाईँ दर्शकहरू, हामी कार्यक्रम कल 24 मा तपाईँको गुनासो समस्यालाई कार्यक्रममा लिन्छौँ, उठान गर्छौँ। तपाईँले पनि कार्यक्रममा फोन गरेर आफ्नो समस्या गुनासोहरू राख्न सक्नुहुनेछ र हामीलाई तपाईँ दर्शकहरूले नै कतिपय विषयहरूको बारेमा हामीलाई जानकारी गराउनु भएको हुन्छ र जस्तो हामीले शङ्खरापुरमा यो अवैध उत्खननको विषयमा पनि त्यहाँका स्थानीयहरूले हामीलाई जानकारी गराउनु भएपछि हाम्रो टिम त्यहाँ गएर आजको यो रिपोर्ट तयार गरेको हो। त्यस्तै तपाईँहरूको पनि कुनै समस्याहरू छन्, जिज्ञासाहरू छन्, अभिव्यक्तिहरू छन्, तपाईँका समस्याहरू तपाईँले राख्नुभयो भने हामी यहीँबाट स्टुडियोबाट तत्काल समाधान खोज्न सकियो भने प्रयास गर्छौँ, भएन भने पनि हामी विभिन्न समयमा रिपोर्टहरू मार्फत हाम्रा टिभी जर्नलिस्टहरू मार्फत, जिल्लामा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू हुनुहुन्छ उहाँहरू मार्फत तपाईँको समस्याको समाधान खोज्ने प्रयास गर्छौँ र हामी यहाँहरूलाई आग्रह गर्छौँ फोन पनि गर्नुहोला। हामीले नम्बर पनि यहाँहरूलाई दिइरहेका छौँ। विशेष गरी हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 2424, त्यसै गरी 98 015 72 424, त्यसै गरी भाइबर नम्बर रहेको छ 98 84 011 037 मा हामीलाई कल गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँलाई हामीले भनेका छौँ जुन कुनै समस्या जुनसुकै जिज्ञासा यहाँले राख्न सक्नुहुनेछ।
दर्शकवृन्द, हामीले अमरगढी नगरपालिकाका मेयरसँग कुराकानी गर्न खोजेका थियौँ, तर उहाँसँग सम्भव भएन र अन्य जनप्रतिनिधिसँग पनि कुराकानी हुन सकेन। हामी केही समयपछि प्रयास गर्छौँ। तर यति बेला हामीसँग हामीले सुरुमा बजाएको यो शङ्खरापुर नगरपालिका क्षेत्रभित्र अवैध रूपमा भइरहेका उत्खननसँग सम्बन्धित एउटा रिपोर्ट बजाएका थियौँ। यसैसँग सम्बन्धित भएर हामीसँग एकजना पूर्व जनप्रतिनिधि हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। उहाँले यो विषयमा केही थप जानकारी दिन खोज्नु भएको छ, हामी उहाँसँगै बुझ्छौँ। हजुर नमस्ते। नमस्कार। हजुर मैले यहाँको नाम जान्न चाहे सुरुमा। मेरो मानकाजी मानन्दर, शङ्खरापुर नगरपालिका वडा नम्बर 6। हजुर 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 मानकाजी मानन्दर। मैले यहाँलाई पहिला थोरै आग्रह गरेँ, तपाईँ टिभी अगाडि हुनुहुन्छ भने त्यो टिभीको अडियो चाहिँ म्युट गरिदिनु होला। टिभीको साउन्ड म्युट गरिदिनु भयो भने हामीलाई अलिकति कुराकानी गर्न सहज हुन्छ। मानकाजी हुन्छ। म मानकाजी मानन्दर, शङ्खरापुर वडा नम्बर 6 पूर्व गाविस अध्यक्ष। म 3 चोटि प्रधान पञ्च पनि भएको, गाविस अध्यक्ष पनि भएको। हजुर अहिले म एमालेको जिल्ला सदस्य पनि हो। हजुर। अब यहाँले अघि हाम्रो रिपोर्ट हेर्नुभयो, त्यसो भए यहाँले रिपोर्ट हेरेपछि मलाई आँसु आयो। हजुर के भन्नुहुन्छ यसमा? म रोएर मैले चाहिँ वक्तव्य राख्न लागेको हो। हजुर यो हामीले चाहिँ यो बताइराखेको मेरो पालामा मैले सहमति ल्याएर कारबाही पनि गरेको थियो। अहिले मलाई आँसु आएको हुनाले मैले हजुरलाई चाहिँ मैले यो निवेदन गर्न लागेँ। हिजो मैले मेयर हाम्रो सुब्बा श्रेष्ठजीलाई पनि हिजो मैले भेटेर हामीले कुराकानी राखेँ। उहाँले पनि दुःख सोच के गर्नु भन्दाखेरि साँचो छुट्नु गयो, साँचो 3-4वटा त्यो स्टाफेकरको साँचो 3-4वटा मिल्ने रहेछ। त्यो साँचो छुटेर ल्यायो भने फेरि त्यो राखेर चलाउने रहेछ। अब यो सबभन्दा दोषी चाहिँ खानी विभागको भयो, त्यहाँबाट जिल्ला समन्वय समिति भयो। त्यसपछि आएर चाहिँ यो नगरको पनि एकदम कमजोरी छ। मलाई साह्रै यो साखुको विषयमा उहाँले यस्तो हरियाली जङ्गल भएको ठाउँ अहिले म बारम्बार साथीहरूलाई भन्छु, त्यहाँ भन्नु गयो भने पिटेर ल्याउँछ अरे, गुन्डागिरी ल्याएको छ अरे। अब प्रहरीले पनि केही सुरक्षा दिनु सकेन। यहाँ मेरो घर चाहिँ यो बस पार्कमै हो, टिपर गुर्ने यहाँ चाहिँ तपाईँको लापरवाही पनि छ एकदम। यसको लागि चाहिँ निकाय अब यहाँ सरकारै छैन। यो देशमा मलाई चाहिँ सरकार चाहिँ देखेन कि प्रहरी चौकीले चाहिँ यो झुरझुर लगिरहेको छ। त्यहाँबाट माथिबाट अब सिधो सरले पनि यो पत्र पुगेन, अब अख्तियारले पनि पुगेको होला। यहाँ यो देश के भएको म त अचम्म भयो। अब यहाँ पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ, अहिले अब राजनीति पनि गरिरहनु भएको छ, यहाँ दलसँग आबद्ध हुनुहुन्छ। अब मैले यति मात्र यहाँलाई जोड्न खोजेको, जस्तो विगतमा यहाँ जनप्रतिनिधि हुँदा आफ्नो तर्फबाट मैले रोक्ने प्रयास गरेको थिएँ भनेर भन्नुभयो र यहाँले मेयरज्यूसँग पनि कुराकानी गरिसक्नु भएको छ। हामीले केही समय अगाडि मेयरसँग पनि कुराकानी गऱ्यौँ। उहाँले कतिपय अवस्थामा आफ्ना बाध्यता रहेको भने जस्तो पनि उहाँले कुराकानी गर्नुभयो। तपाईँले पनि खानी विभागले यो स्वीकृति दिने, नियमन चाहिँ नगरिदिने र तल्लो तह विशेष गरी स्थानीय तहले चाहिँ यसमा रोक्नका लागि चाहिँ केही असहज भएकै हो, उहाँहरूको बाध्यता हो। त्यो त सही कुरा हो। किन भन्दाखेरि एउटा जुन यो उखन गर्ने हाम्रो यहीँकै गाउँले हो, त्यो सुरज खड्का भन्ने चाहिँ होइन। उहाँले पनि यो कुरा बुझ्नुपर्ने हो। पैसा पायो भन्नेमा पैसा त मलाई त्यो बेलामा पनि मलाई चाहिँ त्यो खन्न गर्ने बेला बालुवाको पैसा मलाई पनि ठेकदार बन भनेको थियो नि। म बालुवा बेचेर खानुपर्ने जनप्रतिनिधि होइन भनेर मैले वापस पठाइदिएँ। किनभने म आफै कोरालो खनेर म त्यो गएर खान्छु, तर म चाहिँ यो यस्तो बालुवा बेचेर यो माटो बेचेर खाँदैन भनेर म चाहिँ यसरी चाहिँ राजनीति मैले चाहिँ निष्क्रिय भएर बसेको। पछि म चाहिँ फेरि मलाई यो साह्रै दुःख लगाएर हजुरहरू कहाँ चाहिँ यो मैले देख्दाखेरि मलाई चाहिँ आँसु आएर मैले चाहिँ दुःख पुगेको। यहाँ सबभन्दा के भने प्रशासन पनि छैन। यो नगरपालिका सिंहदरबारको आयो भनेको यत्रो 9 वडा छ, वडाको प्रतिनिधिहरूले के गरेको, अब कुनै पार्टीको मान्छे त्यहाँनिर अघि बोल्नेको थियो, उहाँहरू पनि सम्मिलित छ। कसले के भने हेर्नुहोस् न, अब जनताहरू बोल्नु गयो त्यहाँ पिटेर पठाउँछ होइन। अब त्यसमा सुरक्षा गर्ने प्रहरी हो, प्रहरीले पनि सुरक्षा दिन सकेको छैन। यसको लागि अब यहाँ त मैले के भन्दाखेरि यो देश के भएको, यहाँ मात्रै होइन संसार मैले हेरेर आइसक्यो है। जहाँ पनि डाँडा काँडा भने कहीँ पनि छैन। यसको लागि गणतन्त्र आएको हो त यो गणतन्त्र आएको के यो डाँडा काँडा चाहिँ सबै भट्टाभङ पार्न आएको हो भनेदेखि यो त सायद माथिदेखि नै यो
मन्त्रालयदेखि चाहिँ कन्ट्रोल गर्नुपर्ने हो। गृह मन्त्रालय पनि के हेरेर बसेको दुःख लाग्यो कि हजुर। यसको लागि चाहिँ हजुरले यो मिडियाले यो एकदम चाहिँ यहाँ आएर चाहिँ तपाईँ आउनु आयो जनतालाई कुरा गर्नुभयो भनेदेखि हामी तपाईँहरूले मुरी भवानी बर्जुन माइले तपाईँलाई चाहिँ शाबास पनि दिन्छ, तपाईँले एकदम धन्यवाद पनि दिन्छ। हस् यहाँले कुराकानी गरिदिनु भयो, चिन्ता व्यक्त गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी आगामी दिनमा पनि यसलाई थप फलोअप गर्नेछौँ। यहाँ साथीभाइहरू सबै रुइरहेको छ हजुर। यो कुनै खाने मान्छेहरूले चाहिँ खुसी छ, उनीहरू खुसी काट्छ, काट्छ, उनीहरू चाहिँ केही छैन। अरू जनताहरूले चाहिँ अब हेर्नुहोस्, अब 2-4 वर्षपछि पहिरो आएर यो बर्जुनीको कारो सबै गयो भने कोची मऱ्यो भने त खाएर भाग्छ उनीहरू। हामी त बस्ने यहाँको बासिन्दा, हामी जनप्रतिनिधिहरूले हामीले पहिला मार्का पर्छ। हस् मानकाजीजी, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हामीसँग मानकाजी मानन्धर हुनुहुन्थ्यो। उहाँ पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ शङ्खरापुर नगरपालिका, विशेष गरी त्योभन्दा अगाडि गाउँपालिका गाविस रहँदाखेरिको, र उहाँले चिन्ता प्रकट गर्दै हुनुहुन्थ्यो र त्यस क्षेत्रमा देखिएको जुन प्राकृतिक स्रोत साधनको दोहन छ त्यही विषयमा उहाँले हामीलाई कल गरेर म थोरै आफ्नो कुरा राख्न चाहन्छु भनेर उहाँले भन्नुभयो चाहिँ हामीले उहाँलाई कल गरेका हौँ। फेरि यति बेला हामीले यो थन्किएर रहेको बस भनेर जुन डडेलधुराको अमरगढी नगरपालिकाको सन्दर्भमा एउटा रिपोर्ट प्रसारण गरेका थियौँ केही समय अगाडि, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा हाम्रो फोन सम्पर्कमा आउनुभएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। नगर प्रमुखजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, हामीले यो नगर बसको सन्दर्भमा कुराकानी गऱ्यौँ। हुन त अब यहाँहरूको जुन तपाईँहरूले वडा नम्बर 10 र 11 का स्थानीयहरूलाई सहज होस् भनेर नगर बस खरिद गरिदिनु भयो, यो स्वागतयोग्य काम हो। तर 2 महिनादेखि सञ्चालनमा आउन सकेन, किन होला यसरी थन्किएर रह्यो? करिब 30-35 लाखमा किनेको बस। अब यो कुरा सरले मलाई सोध्नुभन्दा एकचोटि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यूलाई सोधिदिनु भएको भए उपयुक्त हुन्थ्यो। अनि यो नियमित रूपमा कार्य सञ्चालन भइरहेका बेला अमरगढी नगरपालिकाले पनि सरुवा मागेन, जाने प्रमुख प्रशासकीय अधिकृतले पनि सरुवा मागेन, एकाएक अमरगढीको प्रमुख प्रशासकीय अधिकृत सरुवा गरिदिनु भयो। सरुवा गर्ने कुरामा हाम्रो आपत्ति हुन्थेन, तर सरुवा गरिसके पछाडि कार्यालय सञ्चालन गर्नका लागि प्रमुख प्रशासकीय अधिकृत चाहिन्छ कि चाहिँदैन, त्यो जिम्मेवारीमा रहेकाहरूले हेक्का राख्नुपर्छ कि राख्दैन, होइन? त्यो नहुँदा करिब हाम्रो कार्तिकदेखि आर्थिक कारोबार सबै ठप्प छ। हाम्रो बस खरिद प्रक्रियामा थियो र मुखिर 12 गते मात्रै नगरपालिकामा पुगेको छ। अहिले पनि त्यो सप्लायर कम्पनीको हामीले रकम भुक्तानी गर्न सकेका छैनौँ। भुक्तानी नगर्दासम्म बस अमरगढी नगरपालिकाको नाममा आउँदैन। त्यसपछि यसको इन्सुरेन्सका कुरा होलान्, थर्ड पार्टी इन्सुरेन्सका, रुट पर्मिटका कुराहरू अमरगढीको नाममा नपुगिकन हामीले यो सञ्चालन सक्दैनौँ। अब यो चिजलाई केही मान्छेहरूले वास्तविकता कार्यालयबाट बुझ्नुभन्दा पनि अतिरञ्जित ढङ्गले जसरी उचालिदिनु भएको छ, यो कुरा मलाई चित्त बुझेको छैन। होइन मेयरजी, मैले यहाँसँग प्रशासकीय अधिकृतको व्यवस्था गर्न नसकेका कारणले गर्दा सबै आर्थिक कारोबार ठप्प छ। अनि कसरी सञ्चालन हुन्छ? मेयरजी, अब यहाँ हामीले कुनै अतिरञ्जित यसलाई बनाउने प्रयास हाम्रो होइन। अब तपाईँको विशेष गरी स्थानीय तहमा राजनीतिक रूपमा तपाईँको के पेचिलो फरक कुराहरू होलान्। हामीले पनि के भन्दै आएको छौँ भने प्रमुख प्रशासकीय अधिकृत नभएका कारणले भनेर नै हामीले भनेका पनि छौँ। त्यस कारणले गर्दाखेरि अब यो प्रमुख प्रशासकीय अधिकृत अहिले जो निमित्त हुनुहुन्छ हेमन्त पन्त, उहाँले चाहिँ गर्न नसक्ने हो त्यसो भए? होइन, उहाँको नामबाट खाता सञ्चालन छैन। खाता सञ्चालन आर्थिक कारोबार बन्द हुँदा हामीले त्यो सप्लायर कम्पनीको पैसा भुक्तानी गर्न सक्दैनौँ। भुक्तानी नगर्न सक्दा हाम्रो बस नआइकन हामीले रुट इजाजत दिने कुराहरू, यसको इन्सुरेन्सका कुराहरू इत्यादि गर्न सकिँदैन। त्यही कठिनाइका कारणले रोकिएको हो। वास्तवमा हामीलाई पनि अप्ठ्यारो भएको छ, किनकि हामी जनप्रतिनिधिहरू कार्यकालको उत्तरार्धमा छौँ। यो सबैभन्दा महत्त्वपूर्ण समय हो। हामीले यो वर्षका लागि ल्याएको नीति कार्यक्रम बजेट कार्यान्वयन गर्नुपर्नेछ। यति बेला हामीलाई प्राप्त सूचना अनुसार पालुवाटारको निर्देशनमा प्रमुख प्रशासकीय अधिकृतको सर्व गरियो भन्ने थियो। अनि त्यो चाहिन्छ कि चाहिँदैन, उहाँले सोच्नुपर्छ कि पर्दैन, अप्ठ्यारो पार्न खोजेका हुन्थे। मलाई अझ हजुर यो लोकप्रिय मिडिया मार्फत मेरो अनुरोध, तपाईँहरूले के कति कारणले 3 महिनासम्म सञ्चालन गर्न एकजना प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था गर्न सक्नु भएन भनेर सोचिदिनु भयो भने
एकदम उपयुक्त हुन्थ्यो, होइन भने यहाँ रहेका साथीहरूलाई आर्थिक अधिकार दिनुभयो भने सबैभन्दा उपयुक्त हुन्छ। भनेपछि अहिले यो विशेष गरी बसको सन्दर्भ चाहिँ कार्यकारी प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतको सरुवाकै विषय रह्यो। अब यो चाहिँ तपाईँको भनाइ चाहिँ उहाँको सरुवा गर्नु र नयाँ प्रमुख प्रशासकीय अधिकृत नल्याउनुको कारण चाहिँ राजनीतिक रूपमा प्रतिशोध नै भन्ने हो यहाँको? एकदम यसमा दुई मात्रै छैन, हो नै त्यो। नत्र के हो भने कार्यालय सञ्चालन गर्नका लागि चाहिन्छ त्यो व्यवस्था गर्नु पर्थ्यो। अहिलेसम्म त्यो गरिदिनु भएको छैन। पटक पटक सचिवज्यू लगायत त्यहाँ सहसचिवज्यूसँग मैले आग्रह गरेको छु, हामीले पत्र पठाएका छौँ, सबै कुरा गरेका छौँ। हजुर, अब स्थानीयको एउटा भनाइ चाहिँ मैले यहाँ अन्तिममा मैले यहाँसँग राखेँ है, जस्तो आफू अनुकूल गाडी तत्काल खरिद गरेर सञ्चालन गर्न सक्ने जनप्रतिनिधिले जनताका लागि गर्ने कुरामा चाहिँ किन त्यति गर्न नसक्ने भन्ने कुरा छ नि, यसलाई चाहिँ कसरी आफू अनुकूलको गाडी पनि भन्नुहुन्छ भने नगर बस किन्नुभन्दा अर्को गाडीको निर्णय 1 वर्ष पहिला भएको थियो। अनि मैले 1 वर्षसम्म नगर बस नहुँदासम्म म नयाँ गाडी किन्दैन भनेर रोके पनि। हजुर, जब नगर बसको निर्णय भयो त्यस पछाडि गाडी किन्ने कुरा हामीले अगाडि बढायौँ। र जुन नगर बस किन्ने सवाल छ, नगर बस किन्ने सवालमा हामी अझ साझेदारी खोजिरहेका थियौँ। केही सम्भावना थिए, केहीबाट हामीले एउटा खालको वचन पनि पाएका थियौँ। 2टा नगर बस किन्नुपर्छ, यहाँको भौगोलिक अवस्था हेर्दाखेरि 2टा नगर बस भए पुग्छ भन्नेमा थियौँ। पछि साझेदारी गर्ने संस्थाबाट बजेट प्राप्त नहुने भइसकेपछि केही समय पछाडि गए पनि हामीले खरिद प्रक्रिया अगाडि बढायौँ, खरिद गऱ्यौँ। अब त्यो बस यता पुगुन्जेल हाम्रो पुनः प्रशासकीय अधिकृतको सरुवाले आर्थिक कारोबार बन्द भयो। यो कारणले गर्दा अलिकति ढिलो भएको छ। हामीलाई पनि चिन्ता छ, किनकि मलाई पनि मेरो कार्यकालमा खरिद भएको नगर बस मेरो कार्यकालमै यहाँको सडकमा गुडाएर यहाँका नगरपालिका मेरा जो आदरणीय मतदाताहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँलाई सेवा दिन पाएर म त जनप्रतिनिधि हो, जनताको सेवक हो, मेरा लागि त सबैभन्दा उपयुक्त त्यही हुन्छ नि। हस् नगर प्रमुखजी, अब हामीले आम जनताको समस्या यहाँसँग राख्यौँ, यहाँको आफ्नो समस्या फेरि छँदैछ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। हामीसँग हुनुहुन्थ्यो अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा। हामीले नगरपालिकाले किनेको बस सञ्चालन किन हुन सकेन भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। अब लागौँ तेस्रो रिपोर्टतर्फ। तलब नदिएर हैरान दिएको साउदी अरबको एक कम्पनीले सिन्धुपाल्चोक सागाचोकका सन्तोष विकलाई नेपाल फर्किनबाट रोकिरहेको छ। नेपालबाट 2200 रियल मासिक तलब भनेर साउदी पुगेका सन्तोषलाई त्यहाँ पुगेपछि कम्पनीले मासिक 1200 रियलमा सम्झौता गरायो, तर मासिक 700-800 मात्रै तलब दिन थाल्यो। पछिल्लो समय त 3 महिनासम्म तलब रोकेपछि सन्तोष साउदीकै लेबर कोर्टमा उजुरी दिन पुगे, तर कम्पनी छाडेर भागेको श्रमिक हो भन्दै त्यो कम्पनीले पहिले नै अकमा आइडी ब्लक गरिसकेको थियो। एक रिपोर्ट। ललितपुरको पुल्चोक स्थित कपिल म्यान पावरबाट सन्तोष 29 महिना अघि साउदी पुगेका थिए। नेपालको म्यान पावरले पनि उनलाई 2200 तलब हुन्छ भन्दै झुकाएको थियो। साउदीको कम्पनीले सन्तोषका लागि सबै खाले बाटो बन्द गरेपछि उनी कम्पनी छाड्न बाध्य भए। चर्को ब्याजमा साहुसँग ऋण लिएर उनी साउदी पुगेका थिए। साउदी आउँदाको ऋण तिर्न घरमा भएका 2 छोरा 2 छोरी, श्रीमती र आमाको पालन पोषणको जिम्मेवारी उठाउन सन्तोष साउदी भासिएका थिए। 25 वर्षका सन्तोषमाथि परिवारका 6 जनाको जिम्मेवारी छ। यो बोझ बेवास्ता गरेर उनी नेपाल फर्कन सकेनन्। परिवारको दायित्वका कारण उनले जसो तसो साउदीमा 28 महिना काम गरे। जब उनी नेपाल फर्किन गएको महिना एयरपोर्ट पुगे, उनलाई नेपाल आउन दिइएन। तलब नदिने कम्पनीको उजुरीका कारण सन्तोष अझै रोकिरहेका छन्। कम्पनीले 14,300 रियालको नोक्सानी सन्तोषका कारण भएको भन्दै सो रकम माग गरेको छ। नेपाली रुपियाँ 4,54,000 बराबरको क्षतिपूर्ति रकम तिर्ने सन्तोषको हैसियत छैन। सन्तोष साउदीमा रोकिएको र उजुर बाजुर गर्ने निकाय समेत थाहा नभएको भन्दै केही दिन अघि उनकी दिदी सीता गिरी हाम्रो कार्यालयमा आइपुगिन्। सीताले आफ्नो भाइलाई म्यान पावरले राम्रो तलब भनेर झुकाएर साउदी पठाएको, तर अहिले अप्ठ्यारोमा परेपछि बेवास्ता गरेको आरोप लगाइन्। भाइ विदेशमा छ, एकदम दुःख पारेर बसेको छ, रोइरहेको छ। त्यहाँ भाइर काम गरेको थियो, आउँदाखेरि
एयरपोर्टमा रोकियो, आउनु सकेन। एकदम 10 वर्षको केस हालिदिएछ, म आउनु सक्दिनँ भनेर एकदम रोइरहेछ, आत्तिरहेछ। केस अब त्यही कम्पनीले केस हालिदिएको, यहाँ आउन धाएर काम गर्यो, अब आउन लाग्यो केस हालिदिइराखेको छ, यहाँ आउन सकेन। एकदम म आत्तिरहेको छु, मलाई कसरी झिकाउने के गर्ने भनेर एकदम रोइरहेछ भाइ। यो कुराकानीपछि पनि सन्तोषकी दिदी सीताले आफ्नो भाइको उद्धारका लागि आग्रह गर्दै हाम्रो कार्यालयमा पटक पटक सम्पर्क गरेकी छिन्। यसैबीच सन्तोष हामीसँग प्रत्यक्ष भाइबर कलमा जोडिए र उनले आफूलाई म्यान पावर कम्पनी र साउदीको कम्पनीले अत्याचार गरेको गुनासो गरे। कपिल मेन पावरले चाहिँ मलाई 2200 स्यालेरी भनेर एग्रिमेन्ट 2200 स्यालेरीको एग्रिमेन्ट बोकेर पठायो, यहाँ आएर चाहिँ कम्पनीले 1200 मा स्यालेरी एग्रिमेन्ट लगायो। ड्राइभर उसले यहाँ पठाएको चाहिँ ड्राइभरमा पठाएको, उसले भनेको कम्पनी चाहिँ परेन र अनि यहाँ 1200 को स्यालेरीमा चाहिँ उसले एग्रिमेन्ट लगायो। एग्रिमेन्ट लगाएपछि अनि उसले 1200 पनि नदिने सर 700-800 त्यस कारणले गर्दा मेन पावर उसमा गएको थिएँ, लेबर कोडमा गएको थिएँ। लेबर कोडमा जाँदाखेरि चाहिँ मेरो अकामा चाहिँ बलक हानेर यहाँबाट भागे भनेर उसले चाहिँ बलक गर्दै, त्यस भएर मेरो त्यस कारणले गर्दाखेरि मेरो यो ऊ भएन, केस दर्ता भएन। केस दर्ता नभएपछि मैले बाहिर काम गरेँ। बाहिर काम गरेपछि अहिले घर आउने बेला चाहिँ कम्पनीले चाहिँ मेरो पैसा लिन पाइन्छ 14,300 रुपियाँ भनेर चाहिँ यसले ट्राभल ब्यान गरिदिएको छ। यसबीचमा हामीले म्यान पावर कम्पनीका निरोज लामा, अध्यक्ष लक्ष्मी गुरुङ, विकास र रेवती कटेलसँग कुराकानी गर्यौं। पटक पटकको कुराकानीपछि म्यान पावरका रेवती कटेल हाम्रो कार्यालयमा आइपुगेका छन्। कटेलले कम्पनी छाडेर भागेपछि उत्पन्न हुने परिस्थितिको जिम्मेवार श्रमिक आफै हुनुपर्ने बताए। सन्तोष फिर्ता हुँदा लाग्ने टिकट खर्च आफूहरू तिर्न तयार भएको तर कम्पनीले दाबी गरेको क्षतिपूर्तिका रकममा आफूहरू जिम्मेवार नहुने म्यान पावर कम्पनीको भनाइ छ। कसरी हुन्छ सम्झौतामा जानु पर्यो। कम्पनीले के भन्छ भने 14,000। अब हाम्रो भूमिका के हुन्छ, हामी कम्पनीसँग सम्झौता गर्ने हो। मान्छे केटा त भागिसक्यो, गलत त गरिसक्यो सर होइन, भन्नु त पऱ्यो नि, गलत त गरिसक्यो। अब उसलाई नेपाल त निकाल्नु पर्यो। अब कसरी 14,000 तिर्न पर्ने हो कि 7,000 तिर्न पर्ने हो कि अथवा के गर्न पर्ने हो, हामीले कुरा गरिरहेको छ कम्पनीमा। उसले के भन्छ सबै पैसा तिर्नुपर्छ भन्ने चाहिँ त्यही पनि हामीले पहल गरिरहेको छ, नेपाल एमबिसी थ्रुबाट, त्यहाँको सङ्गठनको थ्रुबाट, चिनेको मान्छेबाट। तोकिएको तलब नदिएको भनेको कम्पनीमा पनि नपठाएको झुकाएको सम्बन्धमा कपिल म्यान पावरले यस विषयमा पहिले आफूहरूसँग पीडितले छलफल गर्नुपर्ने तर्क गरेको छ। दर्शकवृन्द, हामीले यो ठगिएका सन्तोषको यो प्रसङ्ग यहाँहरू बीच राख्यौँ। यति बेला हामीसँग यसै विषयमा कुराकानी गर्नको लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता एवं सहसचिव डन्डुराज घिम्रे हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, अब पछिल्लो समय त यहाँहरूले श्रमबाट धेरै वैदेशिक रोजगारमा गएका व्यक्तिहरूका लागि भनेर लक्षित गरेर विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिरहनु भएको छ। हामीसँग एउटा समस्या आएको थियो, मैले यो विषयमा यहाँसँग कुराकानी गर्न खोजेको हो। विशेष गरी यो ललितपुर स्थित कपिल मेन पावरबाट सन्तोष विक भन्ने एकजना व्यक्ति 29 महिना अगाडि साउदी पुग्नु भएको थियो र त्यहाँ मेन पावर कम्पनीले भने जस्तो तलब सुविधाहरू नभएपछि सन्तोषले त्यो मेन पावर कम्पनी छोडेर अन्य ठाउँमा, त्यो जुन कम्पनी थियो मेन पावरले पठाएको त्यो कम्पनीभन्दा फरक ठाउँमा गएर काम गर्नुभयो र केही वर्ष त्यहाँ काम गरिसकेपछि नेपाल फर्किने क्रममा यति बेला त्यो पुरानो जुन कम्पनी थियो त्यसले चाहिँ क्षतिपूर्ति भन्दै 4-5 लाख रुपियाँको बिगो जारी गरेर नेपाल आउन दिएन। अब सन्तोष जस्ता व्यक्तिलाई अहिले नेपाल ल्याउनका लागि के गर्न सकिन्छ? अहिले मेन पावर कम्पनीले भन्छ उसले कम्पनी हामीले पठाएको कम्पनीमा काम नगरेर भागेपछि उसलाई कहाँ ल्याउन सक्छौँ र भनेर भन्छ कम्पनीले। अब के गर्न सकिएला सर यो विषयमा? होइन, यसको लागि तपाईँले एकदम राम्रो कुरा क्वेसन गर्नुभयो। मूल कुरो यसको कज कहाँनिर सुरु हुन्छ भन्दाखेरि नि यसको यो रिजल्ट हो यसको, होइन? त्यसको कारण के हुन्छ भन्दाखेरि हामीले भनिरहेको छौँ, बारम्बार नेपाल सरकारले अवेर गराइरहेको छ, ट्रेनिङ दिइरहेको छ। त्यति गर्दा गर्दै पनि सबभन्दा मूलभूत रूपमा त गल्ती त के हो भने म्यान पावर कम्पनीसँग उनीहरूको सकभरता हामीले नेपाल गभर्मेन्टले थाहै नपाओस् भनेर जानुहुन्छ। व्यक्ति त व्यक्तिको कन्सर्न कुरा गर्नुहुन्छ भने व्यक्ति पनि दोषी छ क्या त्यसमा। अब रह्यो म्यान पावर कम्पनीले सुविधा दिएन, अर्थात् सुविधा जति भनेको थियो त्यो दिएन लगायतका कुराहरू छन् नि। अब ती कुराहरू कस्तो हो भनेदेखि नि फेरि त्यो त्यहाँ हामीलाई स्पेसिफिक छ कि छैन, विवरण क्लियर छ कि छैन, कति दिने भनेर लगेको थियो,
अर्थात् कति दियो अथवा उसलाई चित्त बुझेको हो कि होइन, उसैले व्यक्तिगत रूपमा छनौट अर्को गरेको हो कि, जस्ता कुराहरू यहाँ संलग्न छन्। र त्यसले गर्दाखेरि हामीले एकपक्षीय रूपमा सबै कुराहरू सुनेर हामीले भन्न सक्ने अवस्था छैन। किन भन्नु न, यो हो म्यान पावर कम्पनी ठग पनि छन्, कोही ठग छन्, कोही विवेकशील छन्, त्यो सबै नेचरका म्यान पावर कम्पनी छन्। तर के गर्नु पर्थ्यो भनेदेखि नि ऊ साथीले जानी साथै यस्तो अवस्था आयो भनेर हामीलाई हाम्रो 24 घण्टा उजुरीको ऊ छ भनेको भएदेखि हुन्थ्यो। अहिले अब सर्टेन टाइम काम गर्यो अनि त्यहाँबाट छोडेर फेरि अर्को ठाउँमा गर्छ होइन। अब यी सारा कुराहरू नट ओन्ली द फल्ट अफ रिक्रुटमेन्ट कम्पनी, द्याट इज द फल्ट अफ द पर्सनल हिमसेल्फ, उसको पनि त फल्ट छ। त्यस कारणले गर्दा यस्ता कुराहरूमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामी न्याय दिने मान्छे हौँ, न्याय दिन बसेका छौँ। सरकार भनेको सबैलाई न्याय दिन बसेको छ, कम्पनीलाई पनि हेर्नु, कम्पनीको पक्षबाट पनि हेर्नुपर्छ, मान्छेको। सर अब भनेपछि उहाँले जुन लेबर कोर्टमा उजुरी दिनुभएको छ त्यो आधारमा अब जे फैसला गर्छ त्यो कुर्न बाहेक उहाँसँग अर्को विकल्प अहिले तत्काल रहेन। अब होइन, अब यस्तो छ नि त, जस्तो कुरो के हुन्छ भन्दाखेरि उसलाई चोइस दिने जो चोइस जुन कम्पनीसँग भनेर यहाँबाट गएको छ नि, अब उसको आफ्नो सम्झौता पनि त्यही अनुसार हुन्छ होइन। त्यही कम्पनीमा काम गर्ने भनेर सम्झौता गरेर गएको हुन्छ साथी। अनि अब उहाँले अब कम्पनीलाई थाहै नदिकन अर्थात् ऊ गरेपछि त फेरि उही त फल्ट भयो होइन र। हस्, म अब विशेष गरी अब यो विषयमा हामी पीडित पक्षलाई अहिले त यहाँहरूले विभिन्न निकायहरू पनि आफ्नो मातहतमा बनाउनु भएको छ, त्यहाँ उजुरी दिनलाई उहाँहरूसँग छ भने आग्रह गर्छु र त्यसमा यहाँहरूले थप अध्ययन गर्नु पर्यो। अब के हो विवरण राखेर हाम्रो 24 घण्टा हाम्रो हटलाइन सर्भिस छ होइन, उजुरी सुन्ने सर्भिस छ, कल सेन्टर छ, त्यहाँ दिनु पर्यो, सबै विवरण राखेर दिनु पर्यो। सबै त्यसमा कल गर्न पनि सकिन्छ, त्यहाँबाट सँगसँगै विवरण राखेर पठाउन पनि सकिन्छ, त्यो सबै दिनु पर्यो। अनि त्यस पछाडि राखेर के गर्न सकिन्छ हामी हेर्छौँ। एकदमै अन्त्यमा सर, जस्तो अहिले पछिल्लो समय वैदेशिक रोजगारीका नाममा भनौँ भ्रमणमा भनेर लिएर जाने र त्यहाँ लगिसकेपछि अलपत्र पारिनेहरूको सङ्ख्या ठुलो देखिएको छ। यसका लागि चाहिँ पछिल्लो समय यहाँहरूले के प्रयास गरिरहनु भएको छ? अलिकति दुई-तीनवटा कुराहरू हुन्छन्, हामीले सुधारका प्रयत्नहरू गरिरहेका छौँ। एउटा कुरा चाहिँ के हो भने नि, भिजिट भिसामा जान नपाउने भन्ने कुरोहरू काहीँ पनि संसारको नियममा छैन होइन। भिजिट भिसामा जान पाउँछ मान्छे होइन, तर गभर्मेन्टलाई भिजिट भिसामा गएर अनि फेरि काम गर्नका लागि मान्छेलाई छोड्ने भनेको कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि नै त्यो चाहिँ एउटा कम्पनीको पनि गल्तीको कुरो हो। र अर्को कुरा के हो भने जुन उद्देश्यका लागि जाने हो त्यही उद्देश्य भएन, त्यसले गर्दा गभर्मेन्टलाई त्यो विवरण कम्पनीले पनि ढाँटो, व्यक्तिले पनि ढाँटो हो कि भन्नु त। अब त्यो भएको कारणले गर्दा अब त्यस्ताका लागि नियन्त्रण गर्नका लागि चाहिँ अब पहिलो कुरो चाहिँ त के छ भने हामीले के भनिरहेका छौँ भन्दाखेरि अब त्यो नियन्त्रण गर्नुपर्छ भनिरहेका छौँ। नियन्त्रण गर्ने उपाय के हुनसक्छ भन्दाखेरि त्यस्ता मान्छेहरूको विवरण कलेक्सन गर्ने, भिजिट भिसामा जान अब पाइँदैन भनेर त्यो सन्देश दिने, त्यस्तो किसिमको प्रोभिजन राख्ने, कानुन संशोधन गर्ने। अनि त्यस पछाडि यदि ढाँटेको फेला परो भनेदेखि त्यसको जिम्मेवारी स्वयं हुने भन्ने कुरा छ। यदि त्यो फेरि अहिले चान्स पनि दिने भन्ने कुरा छ, किनभने हामीले यतातिर अलिकति खुकुलो बनाएर जस्तो रेगुलर अनुमति प्रणालीलाई खुकुलो नबनाइकन त्यो गर्नु पनि हुँदैन, किनभने अहिले अलिकति टाइट बनाएर धेरै टाइट दुःख दिने अवस्था बनाएको पछि त्यो मान्छे अर्को बाटो गएको हो कि भन्ने हामीले नेपाल गभर्मेन्टले सोच्न लागेको छ। अब त्यो भएको कारणले गर्दा अब हाम्रा कानुनी प्रोभिजनहरूलाई अलिक सरलीकृत गर्नुपर्छ। अनि त्यस पछाडि पहिलोचोटि अब त्यसरी गएको मान्छे हो भने त्यस्ता मान्छेहरूलाई चाहिँ लिगल प्रोभिजनभित्र ल्याउनका लागि के प्रबन्ध गर्न सकिन्छ त्यो गर्नुपर्छ। अनि त्यस पछाडि हस् सर, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हजुर, हामीसँग हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता डन्डुराज घिमिरे। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।